र शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। सामान्य सभामुख महोदय, म केही दिन अगाडि जनताको कामको सिलसिलामा जिल्लामा रहेको बखतमा संसदमा हिंसाको विषयमा तर्क र वितर्क भएछ। संसदमा उक्त बहस हुँदा सँगैले म जनयुद्ध लडेका जनता, नेपाली काङ्ग्रेसका मुक्ति सेना मार्फत लडेका जनताका छोराछोरी, झापा आन्दोलनमा लडेका नेपाली जनता, नेपाल एकीकरणको नामबाट पृथ्वीनारायण शाहको कमान्डमा लडेका जनताका नाति र पनातीहरूसँग, मधेस आन्दोलन, थारू आन्दोलन र विभिन्न उत्पीडन दलित आन्दोलनका जनताहरूसँग म त्यहाँ विकास र अहिलेको विभिन्न राजनीतिक दलले भ्रष्टाचार गरेका विषय र सुशासनका पक्षमा त्यहाँ भलाकुसारी र अन्तर्क्रिया गरिरहेको थिएँ। हिंसाको विषयमा संसदमा तर्क हुँदा सभामुख महोदय मिलेर बसेका नेपाली जनताहरूको गाउँमा गाउँमा के प्रश्न गर्छन् भने केही प्रतिनिधि पात्रको रूपमा म सुनाउन चाहन्छु। विक्रम सम्बत 2053 साल असोज 4 गते महाकाली सन्धि भयो। राष्ट्रघाती महाकाली सन्धि नेपाली जनताको पक्षमा नभएको कारण नेपाली जनताले आजसम्म लोड सेटिङको समस्या या लोड सेटिङबाट मुक्त पहिले नै हुनुपर्थ्यो, त्यसको एउटा कारण थियो। के त्यो हिंसा थियो? यो कसले गरेको हो? यो प्रश्नहरू गर्दै थिए। र फेरि पनि म हिंसाकै कुरा गर्न चाहे सभामुख पनि। 2007 साल नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति, 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसका नेताहरूले विराटनगरमा उडेको जहाजलाई अपहरण गरी भारत लगेको, त्यो जहाजमा रहेको पैसा क्याप्चर गरेको विषय तपाईँहरूलाई थाहै नै होला। के उक्त रकम नेपाली जनताको थिएन र के उक्त कारण पनि हिंसा थियो या त्यो के गर्ने हो, त्यो कसले गरेको हो, त्यो पनि प्रश्न अहिले पनि गम्भीर रूपमा उठेको छ सभामुखमध्ये। अर्को गम्भीर प्रश्न, त्यतिखेर झापा विद्रोहको नाममा बुटोन चौधरी, धर्म ढकाल, कर्णबहादुर बहादुर गौतम लगायतको हत्या बिर्सनुभयो कि, जबकि उहाँको हालको अध्यक्ष 14 वर्ष कैद भुक्तान गरेको चाहिँ के हो? यसलाई लुटपाट र हत्या भन्ने होला नि? यो पनि प्रश्न गम्भीर रूपमा उठेको छ सभामुखमध्ये। त्यतिखेर उहाँहरूकै पार्टी तत्कालीन झापा विद्रोह या आन्दोलनको बेलामा त्यति बेला उहाँहरूको अध्यक्षले सामन्तीलाई नभिडे सैनिक सङ्घ नभिडे आउँदैन जनवाद झोली भिरेर भन्दै गाउँदै चलाएको झापा विद्रोह के उहाँहरू हिंसा र लुटपाट थिएन भन्ने प्रश्न उठेछ। तर हामी त्यो आन्दोलन र क्रान्तिलाई जहिले पनि एउटा अझै पनि जनताको पक्षमा आवाज उठाइरहेको छु सभामुखमध्ये। मैले यी सबै प्रश्नहरू गर्दै गर्दा एउटा कुरा चाहिँ प्रसङ्ग गर्न चाहन्छु कि सभामुख महोदय, त्यति मात्र होइन, मधेस जनजाति महिला मुस्लिम थारू दलित विभिन्न उत्पीडनहरूको आन्दोलन मान्छेहरू मरेका छन्, यी आन्दोलन हिंसा नै थियो त, त्यो गर्ने को हो भन्ने प्रश्न छन्। यी सबै यस्ता प्रश्न गरेका छन् सभामुख, तसर्थ शान्ति परेका यी सबै कुराहरू खलल पुर्याउने काम नगरोस्। र म एउटा अन्तिम भन्न चाहन्छु सभामुख महोदय, तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु। म त्यो बहसमा जान चाहन्नथेँ तर एउटा विषय भन्न चाहन्छु। रामायणमा राम र रावणको युद्ध भयो, रावणको मृत्यु भयो, लङ्का जल्यो, के राम र रावणको युद्ध नभएर हिंसा हो त? तर त्यो हिंसा भनेर सभामुख महोदय तामझानको साथमा बालवाटारमा रामको मूर्ति किन चितवन लैजानुभयो? तसर्थ यी सबै विषयवस्तुलाई हामीले मध्यनजर गर्ने हो कि होइन? र मैले यो विषयसँगै अन्तिममा एउटा प्रश्न छोट्याउनै खोजेको सभामुख महोदय, यी सबै कुराको हिंसाको सँग जोडिएको कुरा आज जुन प्रश्न गरिरहेछ त्यसको प्रतिवाद माओवादी पार्टीले गर्दैछ। र अन्तिममा मैले भन्न चाहन्छु कि महोत्तरीको राम गोपाल पुर नगरपालिका वार्ड नम्बर 2 वडा अध्यक्ष मुकेश यादवको भदौ 8 गते भएको रहस्यमय मृत्यु, 9 गते यादवको सब मोटरसाइकल फेरा परेको थियो, उक्त घटना रहस्यमय हत्या गएको हुँदा त्यसको छानबिन सरकारले तुरन्त गरोस्। र मैले विशेष आग्रह गर्न चाहन्छु आज पनि एउटा चाहिँ तपाईँहरूसँग जोड्न चाहन्छु कि यो देशमा अहिले पनि एउटा चाहिँ विषय उठ्ने गरेको छ, नेपालको एकीकरणको चाहिँ पृथ्वीनारायण शाहले कीर्तिपुर कब्जा गर्दा या त्यहाँ पनि धेरै हत्या भएको, त्यो हत्या हो कि, त्यसको चाहिँ बारेमा को हो, यी सबै प्रश्नको जवाब दिनुपर्छ सभामुखमध्ये। आज यो देशमा माओवादीको अन्तिम माओवादीको चाहिँ जो जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जुन एउटा चाहिँ जनताको चाहिँ लोकतन्त्रको पक्षमा या नागरिकको पक्षमा चाहिँ समावेशी गणतन्त्र र लोकतन्त्र र चाहिँ समानुपातिको पक्षमा लड्नुभयो, तसर्थ त्यतिखेरको चाहिँ एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै उहाँलाई कमसेकम यी सबैको चाहिँ जनक भनिनुपर्छ। र शान्ति
को लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। धन्यवाद।